जो व्यभिचारमा जान्छ नि त्यो मरेको मुर्दा हो। मरेको मुर्दा के हुन्छ भने त्यो चाहिँ मरेको हुन्छ, उसमा कुनै सास हुँदैन। व्यभिचारलाई चाहिँ तपाईको हृदयबाट मार्दिनु, मार्नुपर्छ। यसलाई छोड्न सक्दैन, यसलाई त्यागेर यसलाई भागेर जान सक्दैन, यसलाई मार्नै पर्छ। आज प्रस्थानको पुस्तक 20 अध्यायको 14 पद र व्यवस्थाको पुस्तक 5 अध्यायको 18 पदमा जुन कुरो परमेश्वरको वचनमा लेखिएको छ, व्यभिचार नगर्नु भनेको 10 आज्ञा मध्यमा यो 7औं आज्ञा पर्दछ। 7औं आज्ञाको यो 10 आज्ञाको भित्रमा 7 नम्बरमा पर्ने व्यभिचार नगर्नु भन्ने ठुलो आज्ञाको रूपमा हामीलाई परमेश्वरले बताउनु भएको छ। अनि व्यभिचार भन्ने शब्द चाहिँ हामीले बुझ्नुपर्छ मण्डलीले। आज एकदमै मात्रामा तीव्र रूपमा चाहिँ व्यभिचार बढिराखेको छ यो समयमा। यो व्यभिचारले चाहिँ हाम्रो मण्डलीलाई, परमेश्वरको जनलाई चाहिँ परमेश्वरसँगको सम्बन्धबाट टाढा गरेर परमेश्वरसँगको पवित्रताको जीवनलाई त्यो व्यभिचारले त्यो चाहिँ एकदमै अलग गरेको छ। त्यो भएको कारणले गर्दाखेरि आज धेरैको जीवनमा चाहिँ यो व्यभिचारले चाहिँ यस्तो काम गरेको छ कि पुरै परमेश्वरको एकदमै जुन योजना छ त्यो योजनालाई भताभुङ्ग पारेको छ, एकदमै तोडिदिएको छ। एकदमै परमेश्वरको योजनालाई, परमेश्वरको जुन अनुग्रहलाई एकदमै तोडेर एकदमै अलग गरिदिएको छ। त्यो कारणले गर्दाखेरि यो व्यभिचार भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ आज मण्डलीले, परमेश्वरको जनले, छोरा छोरीले चाहिँ यो कुरा एकदमै बुझ्न आवश्यकता छ। त्यो कारणले गर्दाखेरि यहाँ परमेश्वरले बताउनु पर्छ 10 आज्ञामा दुई चोटि चाहिँ रिपिट गरी उहाँले ठुलो आज्ञाको रूपमा चाहिँ बताउँदै हुनुहुन्छ व्यभिचार नगर्नु। व्यभिचार नगर्नु भनेको अर्थ यो के हो त? व्यभिचार भनेको चाहिँ परमेश्वरले चाहिँ उहाँले चाहिँ जुन यौन दिनुभएको छ, एउटा श्रीमान र श्रीमतीको बीचमा हुने यौन शारीरिक सम्बन्ध जुन छ त्यो चाहिँ श्रीमान श्रीमतीमा मात्रै चाहिँ कायम रहनु पर्छ। त्योभन्दा चाहिँ अनैतिक, त्योभन्दा अरू कसैसँग यदि कुनै श्रीमानले आफ्नो श्रीमती बाहेक अरू कसैसँग चाहिँ शारीरिक सम्बन्ध राख्छ भने र श्रीमतीले पनि आफ्नो श्रीमानभन्दा अरू कुनै पुरुषसँग चाहिँ शारीरिक सम्बन्ध राख्छ भनेदेखि त्यसलाई चाहिँ ठोस रूपमा, एकदमै एक्ज्याक्टली रूपमा चाहिँ व्यभिचार भन्दछ। बाइबलमा एक्ज्याक्टली रूपमा यो व्यभिचारको लागि चाहिँ कुनै पनि छुट दिएको छैन। यो शारीरिक सम्बन्ध जोनले पनि राख्छ, जो चाहिँ श्रीमान श्रीमती बाहेक चाहिँ जसले राख्छ भनेदेखि चाहिँ यसको लागि चाहिँ परमेश्वरले छुट दिएको छैन। यसको लागि चाहिँ पश्चाताप गर्नै पर्छ। यदि गरेन भनेदेखि ऊ नर्क जान्छै जान्छ। 100% हो यो। 100% चाहिँ व्यभिचारमा जो छ ऊ चाहिँ यदि पश्चाताप गरेर परमेश्वरमा फर्किँदैन भनेदेखि चाहिँ ऊ चाहिँ 100% चाहिँ नरक जानुको लागि कन्फर्म हो। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले यहाँ आज हामीलाई बताउँछ कि परमेश्वरको वचन अनुसार यौन सम्बन्ध लोग्ने र स्वास्नीको बीच मात्र हुन्छ। त्यो भएको कारण यदि त्योभन्दा बाहिर हुन्छ भनेदेखि चाहिँ त्यसलाई एक्ज्याक्टली रूपमा, ठोसको रूपमा यो चाहिँ व्यभिचार हो। त्यसलाई मान्यता कुनै पनि हालतले वचनमा परमेश्वरले कुनै पनि हालतमा मान्यता दिएको छैन, कुनै पनि हालतमा स्वीकारेको छैन। त्यो भएको कारणले गर्दाखेरि आज संसारमा धेरै नियम कानुनहरू छ। 2टा श्रीमती राख्न पाउँछ, 4टा श्रीमती राख्न पाउँछ। तर बाइबलमा परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो, उहाँले एउटा नर र नारीलाई सृष्टि गर्नुभयो, उहाँले आदमको लागि 2टा श्रीमती बनाउनु भएको छैन। यो जति पनि पछाडि आयो मान्छेले आफ्नो इच्छाले, आफ्नो योजनाले, आफ्नो इच्छाले चाहिँ मान्छेले चाहिँ त्यो एउटाबाट 2टा 3टा यसरी श्रीमतीहरू अनि त्यसै गर्दै गर्दै धेरै गएको कुराहरू पाउँछौँ। तर परमेश्वरलाई कुनै पनि जतिले पनि विवाह गरेको छ, जतिले पनि
परमेश्वरले दिएको एउटा बाहेक अर्को विवाह गरेको छ, परमेश्वर कुनै ठाउँमा खुसी छैन। राम्रोसँग बाइबललाई हेर्नुहोस्, कसैको जतिले पनि श्रीमती धेरैभन्दा धेरै ल्याएको छ उसको जीवनमा धेरै समस्या, धेरै खटबड भएको कुराहरू र परमेश्वरले राम्रो नठानेको कुराहरू हामी पाउँछौँ। त्यही कारणले गर्दा व्यभिचार यस्तो पाप हो जुन पाप चाहिँ आज तपाईँ र मैले जान्नुपर्छ। जानेर तपाईँ र मैले व्यभिचारको विषयमा जानेर तपाईँ र मैले त्यो विषयलाई गम्भीर भएर सोच्नुपर्छ र अरूलाई पनि त्यो विषयमा बताउनुपर्छ, सचेत गराउनुपर्छ। यो व्यभिचार सानो कुरा होइन, सानो कुरा होइन। आज म तपाईँलाई बताउँदैछु, सानो कुरा होइन यो व्यभिचार। अनि जब एकजना विवाहित व्यक्तिले यदि आफ्नो जीवन साथीलाई बाहेक अरूसित, आफ्नो एकजना व्यक्तिले जसले विवाह गर्नुभएको छ, तपाईँले विवाह गर्नुभएको छ, मैले अघि नै बताएँ, तपाईँले चाहिँ यदि विवाह गर्नुभएको छ आफ्नो श्रीमती बाहेक अरू स्त्रीसँग तपाईँले चाहिँ व्यभिचार गर्नुहुन्छ भनेदेखि चाहिँ अरूसँग यौन सम्बन्ध राख्नुहुन्छ भने त्यसलाई व्यभिचार भनेर भन्छ। त्यही भएर यो व्यभिचार चाहिँ एकदमै खतरा पाप हो। त्यसै कारणले गर्दाखेरि हामीलाई परमेश्वरले चाहिँ यो शरीरलाई पनि एकदमै पवित्रतामा राख्नुपर्छ भनेर चाहिँ परमेश्वरले बताउनु भएको छ। 1 थेस्सलोनिकेको पुस्तक 4 अध्यायको 3 र 5 पदमा, 3 र 4 पदमा यसो भन्छ। 1 थेस्सलोनिकेको पुस्तक 4 अध्यायको 3 र 4 पदमा, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। 4 मा भन्छ, पवित्रता र आदर साथ आफ्नो पत्नी लिनु र सो तिमीहरू प्रत्येकले जान्नुपर्छ। त्यसै कारणले परमेश्वरले हरेकलाई, हरेक पुरुषलाई र स्त्रीलाई चाहिँ एउटा पति र पत्नी दिएको छ र परमेश्वरले चाहिँ उहाँले भन्नुभएको छ एउटा पत्नी र पति चाहिँ हुनु आवश्यकता छ। त्यो कारणले गर्दाखेरि यदि पति र पत्नीमा चाहिँ जुन सम्बन्ध हुनुपर्ने शारीरिक सम्बन्ध, यौनको कुरा चाहिँ यो चाहिँ एकदमै श्रीमान श्रीमतीमा चाहिँ एकदमै जायज छ, यसमा चाहिँ नजायज छैन। यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। श्रीमान श्रीमतीमा चाहिँ त्यो रह्यो भनेदेखि त्यसको सिमाना छ। श्रीमान श्रीमतीको बिचमा चाहिँ यो सम्बन्ध राखिदिनु भएको परमेश्वरले। त्योभन्दा बाहेक चाहिँ जसले पनि गर्दछ भनेदेखि, जसले पनि व्यभिचार गर्दछ, यदि कसैले भनेदेखि चाहिँ यानि कि अरू कसैसँग चाहिँ यौन सम्बन्ध राख्छ भनेदेखि चाहिँ त्यो चाहिँ व्यभिचार हो। व्यभिचारको पापको विषयमा प्रभु गम्भीर हुनुहुन्छ र तपाईँ र म पनि गम्भीर हुनुपर्छ। परमेश्वरले यौनका विषयमा सबै विश्वासीहरूका निम्ति चाहिँ एकदमै शुद्धताको उच्च स्तर र पवित्रकरण राखिदिनु भएको छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि जब हामीले यो 10 आज्ञाभित्रमा चाहिँ 7औं आज्ञा, जब यो ठुलो आज्ञाको रूपमा जब हामीलाई यहाँ बताउनु भएको छ व्यभिचार नगर्नु भनेर, अनि सबै किसिमका यौन कार्यहरूलाई पनि विशेष गरी बताएको हामी व्यभिचार, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। 28 मा, तर म तिमीहरूले भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। 26, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। 31, यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले उसलाई त्यागपत्र लेखिदेऊ। तर म तिमीहरूले भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले उसलाई व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरिएको श्रीमतीसँग विवाह गर्दा त्यसले व्यभिचार गर्नेछ। आमेन। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद छ।
यहाँनिर के भन्छ भनेदेखि चाहिँ व्यभिचारको सम्बन्धमा यहाँ प्रभुले भन्नुभएको छ, यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। अनि 32 मा तर म तिमीलाई भन्दछु जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक चाहिँ आफ्नो पत्नीलाई आफ्नो पतिलाई छोड्नु सक्दैन भनेर चाहिँ प्रभुको वचनले भनेको छ। किनभनेदेखि व्यभिचारमा जब गए पछाडि व्यभिचारमा जब जान्छ भनेदेखि चाहिँ यदि श्रीमान यदि श्रीमती व्यभिचारमा गयो भनेदेखि चाहिँ किन यहाँनिर प्रभुले बताउनु भएको छ भनेदेखि चाहिँ व्यभिचारमा जब श्रीमान र श्रीमती गइसके पछाडि चाहिँ श्रीमती यदि व्यभिचारमा गयो भनेदेखि चाहिँ श्रीमान चाहिँ उहाँको विरुद्धमा श्रीमती गएको कारणले गर्दा परमेश्वरको विरुद्धमा पहिलो कुरा, दोस्रो कुरा आफ्नो शिरको विरुद्धमा गएको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ मात्रै चाहिँ उहाँबाट अलग हुनुपर्छ, अलग हुन सक्छ भनेर चाहिँ प्रभुले बताउनु भएको छ। यदि श्रीमान यदि चाहिँ अन्य स्त्रीसँग लाग्छ, अन्य स्त्रीसँग यौन सम्बन्ध राखेको छ भनेदेखि चाहिँ यौन सम्बन्धको विषयमा स्पष्ट बताएको यो है। यौन सम्बन्धको विषयमा यदि कोही पनि यदि श्रीमतीले आफ्नो श्रीमान बाहेक, आफ्नो श्रीमान हुँदाहुँदै आफ्नो श्रीमान बाहेक अरूसँग चाहिँ यौन सम्बन्ध राख्छ भने र श्रीमानले पनि आफ्नो श्रीमती हुँदाहुँदै पनि अरू स्त्रीसँग यौन सम्बन्ध राख्छ भने चाहिँ यसलाई व्यभिचार भन्छ। यो व्यभिचारमा चाहिँ यो कन्डिसनमा चाहिँ अनि यो समयमा चाहिँ अलग हुन्छ, अलग भएको हुन्छ। यो चाहिँ अलग गरिने यो ठाउँ हो भनेर प्रभुले बताउनु भएको छ। अब व्यभिचारमा गइसके पछाडि फेरि पनि व्यभिचार गएको व्यक्तिलाई फेरि पनि ऊ पश्चाताप गर्दैन, ऊ फर्किँदैन, परमेश्वरलाई फेरि पश्चाताप गरेर आउँदैन भनेदेखि चाहिँ फेरि उसँग गएर बस्न सक्दैन। यदि श्रीमती व्यभिचारमा गएको छ भनेदेखि अन्य पुरुषसँग यौन सम्बन्ध राखेको छ, उहाँसँग शारीरिक सम्बन्ध राखेको छ भनेदेखि चाहिँ त्यो श्रीमतीले पश्चाताप गर्दैन, परमेश्वरमा फर्केर आउँदैन, परमेश्वरको सँगको सम्बन्ध फेरि राम्रो बनाउँदैन भनेदेखि श्रीमान फेरि उहाँबाट गएर फेरि त्यो सम्बन्ध राख्न सक्दैन। र श्रीमानले पनि श्रीमती बाहेक यदि कुनै स्त्रीसँग चाहिँ अनैतिक यस्तै क्रियाकलाप यौन सम्बन्ध राख्छ, शारीरिक सम्बन्ध राख्छ भनेदेखि श्रीमती आएर डाइरेक्ट बस्नु सक्दैन। यो कन्डिसन यहाँ प्रभुले बताउनु भएको छ। यदि उसले पश्चाताप गर्यो भने, यदि उसले चाहिँ आफू परमेश्वरमा फेरि पनि सम्बन्ध फेरि कायम राख्यो भनेदेखि चाहिँ उसले त्यो व्यभिचारबाट छुटेर ऊ फर्केर आउँछ भनेदेखि चाहिँ उसको लागि फेरि पनि सम्बन्ध जोडिन सक्छ, नभएदेखि सदाको लागि खत्तम हुन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ श्रीमानको विरुद्धमा गयो र श्रीमतीको विरुद्धमा गयो। त्यसै कारणले गर्दाखेरि जसले चाहिँ यो कार्य गर्दछ, परमेश्वरको जन भएर, परमेश्वरको छोरा भएर, छोरी भएर यदि चाहिँ यस्तो कार्य क्रियाकलाप गर्दछ भनेदेखि चाहिँ परमेश्वरबाट पनि त्यो अलग हुन्छ र परमेश्वरको जो छोरा हो, जो श्रीमान हो, जो श्रीमती हो, त्योबाट पनि अलग हुन्छ। त्यसै कारणले आज यहाँ परमेश्वरले बताउनु स्पष्टसँग बताएको छ कि हाम्रो भर्खरै दाजुले पढेर सुनाइदिनु भयो, त्यो कारण बाहेक चाहिँ व्यभिचारिन, त्यो कारण बाहेक चाहिँ उसले त्याग्न सक्दैन। अनि यहाँनिर अर्को कुरा के परमेश्वरले बताउनुहुन्छ भनेदेखि चाहिँ अनि अर्को कुरा सुनेको छौ भनेर यहाँ प्रभुले बताउनु हुनुहुन्छ। यहाँनिर भन्छ प्रभुको वचनले, तिमीले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। यहाँ पनि फेरि रिपिट भएको छ। बाइबलमा जब रिपिट हुन्छ वचनहरू भनेदेखि, जब रिपिट हुन्छ भनेदेखि त्यो चाहिँ कन्फर्म 100% त्यो चाहिँ नगर्नु या हुन्छ, यो चाहिँ हुन्छ। जब बाइबलमा वचन दोहोरिएको छ, दोहोरिएर कन्फर्म गर्छ भनेदेखि चाहिँ यो चाहिँ 100% हो। त्यसै कारणले यहाँनिर बताउँदछ कि व्यभिचार नगर। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाले हेर्ने इच्छा गर्दछ भनेदेखि, काम वासनाले हेर्ने इच्छा गर्दछ भने त्यसले चाहिँ हृदयमा, अब हेर्नुहोस्,
हृदयमा चाहिँ उसले चाहिँ व्यभिचार गरिसकेको हुन्छ। त्यसै कारणले चाहिँ उसको आँखाले व्यभिचार गर्छ। उसको चाहिँ व्यभिचार त्यसले गर्यो भने आँखा निकालेर फालिदिनु भनेर भनिएको कुराहरू पाउँछौँ। र अर्को कुरा के छ भनेदेखि हातले, आँखाले, हातले। जब व्यभिचार गर्नु त तिमीहरूले सुन्यौ, पहिला पनि सुन्यौ, अहिले पनि सुन्दैछौ। तर व्यभिचार जब शारीरिक सम्बन्ध कायम राख्नुभन्दा अगाडि नै के हुन्छ भनेदेखि नि प्रभुले स्पष्ट बताउनु भयो कि त्योभन्दा अगाडि चाहिँ हेर्छ। हेरे पछाडि त्यो हेरेकोले चाहिँ त्यो नराम्रो त्यो व्यभिचारको दृष्टिकोणले हेरे पछाडि के हुन्छ भनेदेखि चाहिँ उसले हृदयमा व्यभिचार गरिसक्यो। अनि यहाँनिर दुईटा कन्डिसन दिएको छ, हेराइमा, हातमा। अनि जब हेरिसके पछाडि कतिजना पुरुष हुन्छ, स्त्री हुन्छ, त्यस पछाडि चाहिँ जब उसले त्यो आफ्नो इच्छा पुरा गर्न सकेन भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ हस्तमै थुन गर्छ। यदि केटीले हस्तमै थुन गर्छ। अनि यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, अशुद्ध हो भन्छ परमेश्वरले, यो पाप हो। पहिलो कुरा चाहिँ जब हेर्छ, हेर्दाखेरि पाप सुरुवात भयो, भइसके पछाडि उसले कन्ट्रोल गर्न सकेन भनेदेखि चाहिँ उसले हस्तमै थुन गर्छ। यो चाहिँ परमेश्वरको विपरीत हो, परमेश्वरको इच्छा विपरीत हो। यदि यस्तो क्रियाकलाप गर्दैछ भने मण्डली परिवारले यस्तो खालको क्रियाकलाप गर्दैछ भनेदेखि चाहिँ परमेश्वरले भन्छ तेरो आँखा निकालेर फाल्दे, तेरो हातले गर्दैछ भने तेरो हातलाई फाल्दे। भनाइको अर्थ के हो भनेदेखि चाहिँ व्यभिचार गर्छ भने त्यो मरेको सर हो। बुझ्दै हुनुहुन्छ? जो व्यभिचारमा जान्छ नि त्यो मरेको मुर्दा हो। मरेको मुर्दा के हुन्छ भने त्यो चाहिँ मरेको हुन्छ, उसमा कुनै सास हुँदैन। यो आँखा निकालेर फ्याँक्नु भनेको के हो? यो फेरि जोइन गर्न सक्छ भनेको होइन। यो फ्याँकेपछि मर्यो। त्यो यो हात काटेर फ्याँक्नु भनेको के हो? यो मर्यो, अब यो काम लागेको छैन। परमेश्वरले धेरैचोटि भनेको छ कि मबाट अलग भइसके पछाडि केही काम लाग्नु सक्दैन। योनाको पुस्तक 15 अध्यायको 5 यही कुरा बताउँछ, म चाहिँ दागको बोर्ड तिम्रो आँगार हो, मबाट अलग भयो भने केही गर्न सक्दैनौ। त्यही आज यो कुरा तपाईँले मैले बुझ्नुपर्छ कि व्यभिचार जसले चाहिँ गर्दैछ हेराइले भनेदेखि चाहिँ त्यो आँखा चाहिँ काम नलाग्ने आँखा भएको, मरेको आँखा भएको छ। यदि हातले गर्दैछ भनेदेखि चाहिँ त्यो हात चाहिँ मरेको हात हो, त्यसलाई फ्याँक्नुपर्छ। त्यसै गरी जो पनि श्रीमान यदि श्रीमती चाहिँ व्यभिचारमा जान्छ भनेदेखि चाहिँ त्यो श्रीमान, यदि श्रीमती चाहिँ व्यभिचारमा जान्छ भने त्यो श्रीमानको निम्ति चाहिँ त्यो श्रीमती मरेको हो। बुझ्दै हुनुहुन्छ? यदि चाहिँ श्रीमती हुँदाहुँदै श्रीमानले चाहिँ अर्को स्त्रीसँग यौन सम्बन्ध राख्छ भनेदेखि चाहिँ त्यो श्रीमान चाहिँ मरेको हो। मरेकोलाई मात्रै परमेश्वरले यहाँनिर छुट दिन्छ अर्को विवाह गर भनेर। आज यहाँ बताउँदैछ व्यभिचार गरिसके पछाडि यदि श्रीमान श्रीमतीमा व्यभिचार भयो भने अर्को विवाह गर्न सक्छ भनेको कारण के हो? भनेको कारण यही हो कि यदि श्रीमान हुँदाहुँदै अर्को पुरुषसँग चाहिँ श्रीमती गएर व्यभिचार गर्छ भने त्यो श्रीमती मरेको हो, अर्को तिमीले बिहे गर्न सक्छौ। यदि श्रीमान हुँदाहुँदै त्यो श्रीमतीले त्यसो गर्छ या श्रीमती हुँदाहुँदै श्रीमानले त्यसो गर्छ भने त्यो मरेको सर हो। मरेको मान्छेसँग कसैको सम्बन्ध हुन्छ? यदि तपाईँ र मेरो पनि आफ्नो आफन्त कोही मर्यो भनेदेखि चाहिँ त्यो मुर्दा भयो, त्यसको कुनै पनि सम्बन्ध हुँदैन। त्यसलाई लगेर चाहिँ जलाउनु पर्ने हुन्छ कि गाड्नु पर्ने हुन्छ। त्यो ठिक चाहिँ नर्कको लागि योग्यको हुन्छ। त्यसैले प्रभुले भन्नुहुन्छ जब मिल्काएर फ्यालिएको हाँगाहरू चाहिँ जलाउनु बाहेक केही हुँदैन। त्यसै कारणले गर्दाखेरि जो व्यभिचारमा जान्छ, व्यभिचारमा चाहिँ जानी बुझिकन गर्छ या अन्जानमा गर्छ, यदि कोही चाहिँ त्यसैले चाहिँ पश्चातापबाट किन फेरि फर्केर आउन सकिन्छ, फेरि सम्बन्ध किन कायम राख्न सकिन्छ भन्दाखेरि चाहिँ कोही चाहिँ मरेको मुर्दा मरिसक्यो भनेर किटान गरेको चाहिँ कोही चाहिँ जिउँदो हुन्छ। त्यसै कारणले गर्दाखेरि कोही चाहिँ व्यभिचारमा पुरा पुगे पछाडि उडा पश्चाताप भए पछाडि
उसले चाहिँ म पस्ताव गर्छु, मैले गल्ती गरेँ, म चाहिँ यस्तो गर्नु हुँदैन थियो, म पस्ताव गर्छु, मैले श्रीमानको निम्ति गल्ती गरेँ, मैले श्रीमतीको लागि गल्ती गरेँ, परमेश्वरको लागि मैले गल्ती गरेँ, म क्षमा माग्छु भन्यो भनेदेखि चाहिँ त्यो मरेको मान्छे चाहिँ अब घाटमा लगेको मान्छे चाहिँ त्यो मान्छेको जीवनमा साहस आयो, अब उसलाई फर्काएर ल्याउनु पर्छ। त्यति बेला चाहिँ त्यो केसमा चाहिँ परमेश्वरले भन्छ पश्चाताप गर्नुको लागि चाहिँ पश्चातापी गर्ने, साँचो पश्चाताप, जीवन परिवर्तन हुने पश्चाताप। त्यो मुखले भनेर हुँदैन। अहिलेको हाम्रो मण्डलीमा के छ भनेदेखि पश्चाताप भन्यो 1 हप्ताको राख्छ, 1 महिनाको राख्छ, अनि त्यस पछाडि त फेरि त्यस्तै हो। मान्छे परिवर्तन हुँदैन, नामको लागि राखेको छ, नामको लागि हुनु हुँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँको श्रीमती श्रीमान तपाईँको छोरा छोरी छ भने, यदि वचनले भने जस्तो हो भनेदेखि यदि पश्चाताप गर्दैन, व्यभिचारमा गएको छ भने घरमा आउनु मिल्दैन, मण्डलीमा आउनु मिल्दैन। जबसम्म परमेश्वरसँग चाहिँ सम्बन्ध बिताउँदैन नि तबसम्म फर्केर मण्डलीमा आउनु पनि मिल्दैन। बेटी त कुरै छोडोस्, ऊ घरमा पनि फर्केर आउनु मिल्दैन जबसम्म उसले पश्चाताप गर्दैन। पश्चातापमा गइसके पछाडि पश्चाताप गरेर उसले चाहिँ 6 महिना वर्ष दिन उसको जीवन हेर्नुपर्छ, साँचो पश्चाताप हो कि होइन। यदि उसले पश्चाताप साँच्चै गरेको भने उसको जीवन परिवर्तन भएर ऊ आउँछ, अनि जीवन परिवर्तन भएर आएको लागि फेरि ठाउँ छ। परमेश्वरले बारम्बार यस्तो क्रियाकलाप गर्नेलाई छुट दिएको छैन। त्यसै कारणले भन्छ परमेश्वरले यदि तिम्रो आँखाले पाप गर्छ भने आँखा निकाल्देऊ। यानि कि यो आँखाले अनैतिक कुराहरू हेर्छ, यो आँखाले चाहिँ अश्लील कुराहरू हेर्छ, यो आँखाले अनैतिक कुराहरू हेर्दैछ भनेदेखि यो आँखा निकाल्नु पर्ने सम्भावना यहाँ देखिएको छ। जब आँखाबाट हुन्छ त्यस पछाडि चाहिँ अनि उसको शरीरले पनि गर्न थाल्छ भनेर प्रभुले स्पष्टसँग बताउँछ। पहिला आँखाले हेर्छ, आँखाले हेर्छ। यदि कुनै पनि स्त्रीले कम छोटो कपडा लगाएको छ भनेदेखि उसलाई व्यभिचार गर्नुभन्दा अगाडि पहिले उसले आँखाले हेरेर व्यभिचार गरिसके पछाडि अनि उसँग सिधै गएर व्यभिचार गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि आज परमेश्वरले यहाँनिर स्पष्टसँग बताउनुहुन्छ कि व्यभिचार गर्ने चाहिँ यस्तो खालको खतरा पाप हो कि योले चाहिँ आफ्नो सोझ श्रीमान, आफ्नो सोझ श्रीमतीको निम्ति चाहिँ ठुलो पाप गरेको छ। त्यसै कारणले परमेश्वरको वचनमा यदि राम्रोसँग हेर्ने भनेदेखि परमेश्वरलाई पहिलो स्थान दिनु, परमेश्वरलाई पहिलो प्रेम गर्नु। यदि व्यभिचारमा गएर चाहिँ आफ्नो छोरा होस् चाहे छोरी होस्, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, व्यभिचारमा गएकोलाई त पश्चाताप नगरिकन ऊ चाहिँ परिवर्तन नभइकन आयो भनेदेखि चाहिँ परमेश्वरलाई होइन, त्यो श्रीमानले चाहिँ श्रीमतीलाई प्रेम गरेको हो। त्यो परमेश्वरलाई मन पर्दैन, मन पर्दैन। आज धेरैजनाले व्यभिचार गरेको छ, धेरैजना चाहिँ व्यभिचारको संसारमा गएको छ। तर व्यभिचार अहिले इजी भएको छ, एकदमै एकदमै इजी भएको छ। परमेश्वरले यो कुरालाई छुट दिएको छैन। हामीलाई योनाको पुस्तक 8 अध्यायको 1 देखि लिएर 11 पदसम्म हेर्ने भनेदेखि व्यभिचारमा पक्रेको त्यहाँनिर हामी त्यो स्त्रीलाई पाउँछौँ। ढुङ्गाले मार्नलाई तयारी भएको बेलामा हामी चाहिँ प्रभु येशू ख्रीष्टले 10 र 11 पदमा स्पष्टसँग बताउँछ कि तिमीलाई कसैले ढुङ्गा हानेर म पनि तिमीलाई हान्दिनँ, तर अबदेखि तिमीले पाप नगर, भनाइ गर त, फेरि व्यभिचार फर्केर नजाऊ, यो अन्तिम पल्ट हो। उहाँले भनेन फेरि व्यभिचार गरेर आऊ म तिमीलाई क्षमा दिन्छु, म फेरि पनि ढुङ्गा हान्दिनँ भन्नु भएन। अर्कोचोटि व्यभिचार गरेर आएको भए येशूले नै ढुङ्गा हान्नु पर्ने थियो। त्यो कारणले गर्दाखेरि वचनलाई बुझ्नु एकदमै आवश्यक छ। कोही पनि व्यभिचार यति ठुलो पाप हो, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। व्यभिचारमा जो छ, व्यभिचारमा बसेर जो चाहिँ मर्छ नि, अहिले मर्यो भने त्यो स्वर्ग जान सक्दैन, त्यो नरक जानुपर्छ, पश्चाताप गर्नै पर्छ। त्यसले पाप गरेको, ठुलो पाप गरेको छ व्यभिचारमा। तपाईँको आफ्नो छ, तपाईँको आफन्त छ, नियम कानुनले छुट दिएको छ, तर परमेश्वरले छुट दिएको छैन। आजभन्दा 2000 वर्ष अगाडिदेखि नै प्रभुले गराइराख्नु भएको छ, भनिराख्नु भएको छ, व्यभिचारको लागि छुट छैन। जति पनि इस्राएली जातिहरूले चाहिँ व्यभिचार गर्यो, परमेश्वरलाई त्यागेर मूर्ति पूजातिर लाग्यो, व्यभिचार गर्यो, अनैतिक कार्यहरू गर्यो, परमेश्वरले सजाय दियो, कसैलाई छोडेको छैन। मेरो आफ्नो जन हो, मेरो छोरा हो, छोरी हो भनेर भन्नुभएको छ, तर म सजाय दिएर छाड्छु किनभने व्यभिचारमा गयो, मलाई त्यागेको छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ र महत्त्वपूर्ण कुरा छ। तपाईँले बुझ्नुपर्छ यो कुरालाई।
हामीले जब व्यभिचारको विषयमा हेर्ने हो भनेदेखि जब हेर्दै जान्छौँ भनेदेखि चाहिँ व्यभिचारले चाहिँ परमेश्वरको वचनलाई चाहिँ भङ्ग गर्छ, परमेश्वरको वचनलाई चाहिँ तोडिदिन्छ, परमेश्वरसँगको करारलाई तोडिदिन्छ, परमेश्वरको सम्बन्धलाई तोडिदिन्छ व्यभिचारले। यस्तो खतरा पाप हो यो। त्यही कारणले गर्दा यो व्यभिचार भनेको यस्तो खतरा पाप हो। शरीरको यो शरीर चाहिँ परमेश्वरको जिउँदो जीवित वचनले हामीलाई कोरिन्थीको पुस्तक 3 अध्यायको 16-17 पदले पनि बताएको छ, यता 6 अध्यायको 19 र 20 पदले पनि बताएको छ। यो चाहिँ परमेश्वरको मन्दिर हो शरीर चाहिँ यो। अनि जसले व्यभिचार गर्छ, जो चाहिँ व्यभिचारमा जान्छ, परमेश्वरको यो मन्दिरको विरुद्धमा पाप गर्छ, त्यो पाप गर्नेले चाहिँ परमेश्वरले चाहिँ त्यो पाप गर जो चाहिँ परमेश्वरको मन्दिरलाई भत्काउँछ, तोड्छ, भत्ताभुङ्ग पार्छ भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई छोड्दिन भनेको छ, माफी हुँदैन भनेको छ। त्यसै कारणले गर्दाखेरि जति पनि व्यभिचारमा जाँदछ भनेदेखि चाहिँ ऊ चाहिँ फर्किनै पर्छ। यदि ऊ बाँच्ने हो भनेदेखि, उसले फेरि नयाँ जीवन पाउने हो भनेदेखि साँचो रूपमा उसले पश्चाताप गर्नु आवश्यक छ। यदि पश्चाताप गर्दैन भने ऊ मर्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई पुरानो करारमा अनुसार चाहिँ व्यभिचारलाई चाहिँ व्यभिचार जसले गर्दथ्यो पुरानो करार अनुसार चाहिँ त्यति बेला व्यभिचार गर्नेलाई ठाउँ थिएन, बाँच्नुको लागि अधिकार थिएन, ढुङ्गाले हानेर मारिन्थ्यो। भनाइको अर्थ यही हो कि आज पनि व्यभिचार गर्छ भने त्यो चाहिँ मरेको सरह हो, त्यो मुर्दा हो। मुर्दा जब मरे पछाडि उसलाई लगेर गाडिन्छ। यदि कोही कसैको घरमा पनि एउटा व्यभिचार छ भनेदेखि व्यभिचार गर्ने चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे छोरा होस्, छोरी होस्, त्यो पुरै घर गनाउँछ। बुझ्दै हुनुहुन्छ? पुरै घर गनाउँछ, पुरै गाउँ गनाउँछ। यो चाहिँ फल्ना चाहिँ को छोरा, फल्नाको छोरीले चाहिँ व्यभिचारी हो, यो चाहिँ नराम्रो व्यक्ति हो भने पछाडि पुरै गाउँ गनाउँछ। खतरा पाप हो यो पाप खतरा पाप हो। यो पापमा फस्यो भनेदेखि एकदमै डेन्जर हुन्छ, मर्छ। अब यसमा यस्तो पापमा फसाउनको लागि कसको भूमिका हुन सक्छ यो पनि बुझ्नुपर्छ। पाप त हो, तर यो फसाउनु पनि कसको भूमिका हुन्छ। आज तपाईँ र हामी यतिजना छौँ, बुझ्नुपर्छ। आज यहाँ म तपाईँलाई बताउन चाहन्छु लोतको विषयमा उत्पत्तिको पुस्तक जब 19 अध्यायको 31 देखि 38 पदसम्म जब तपाईँले हेर्नुहुन्छ भनेदेखि लोतको छोरीहरूले आफ्नो पितासँग अनैतिक सम्बन्ध राख्छ। किनभनेदेखि चाहिँ पितालाई चाहिँ दाग मत खुवाएर मताएर एकदमै बेहोस बनाएर, यानि कि अहिलेको भनाइअनुसार हेर्यो भनेदेखि चाहिँ एकदमै बेहोस अचेत बनाएर, केही पनि थाहा नहुने बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो सम्बन्ध राख्छ। त्यो सम्बन्ध राख्छ। हेर्नुहोस्, यति मात्रै मण्डलीले बुझिराखेको होला। त्यो लुतको छोरीहरू चाहिँ आएर आफ्नो पितासँग त्यो सम्बन्ध अनैतिक त्यो हाडनाता कर्णनी गर्छ। पितालाई थाहा हुँदैन मेरो छोरीहरू आएर मसँग यस्तो क्रियाकलाप गर्दैछ। अब दोष कसको हो? हेर्नुहोस्, दोष यहाँनिर तपाईँले पाउनुहुन्छ कि जब सदोम र गमोरामा को रोजाइ कसको? हजुर, सदोम र गमोरामा जाने रोजाइ कसको? लुतको होइन? त्यो सदोम र गमोराको विषयमा वचनले स्पष्टसँग बताउँछ त्यहाँ चाहिँ अनैतिक भ्रष्ट भएको थियो। त्यहाँनिर त व्यभिचारले पूर्ण रूपमा भरिएको थियो। त्यो एकदमै खत्तम पापले भरिएको ठाउँ थियो। त्यो रोजेको कसले रहेछ? लुतले। त्यो रोजेको कारणले गर्दाखेरि आज पनि त्यो रोज्यो, उसले त्यो रोजेको कारणले गर्दाखेरि त्यहीँको वातावरण, त्यहीँको मानिसको रहन सहन कसले सिक्यो? लुतको छोरीले सिक्यो। बुझ्दै हुनुहुन्छ? त्यहाँनिर त्यो सदोम र गमोरामा यो पाप थिएन। आफ्नो बुवासँग सुत्दाखेरि कुनै पाप थिएन, आफ्नो भाइसँग सुत्दा कुनै पाप थिएन, त्यहाँनिर कुनै त्यो मतलब थिएन। कोहीसँग इच्छा राखे पनि, जोसँग राखे पनि हुन्छ, त्यस्तो खालको वातावरणमा त्यहाँ हुर्केको थियो। अनि
त्यति बेला लुत भनेको धर्मी हो, परमेश्वरको जन हो, उसले ह्यान्डल गर्न सकेन। उसले आफ्नो छोरा छोरीहरूलाई राम्रो शिक्षा दिन सकेन। संसारको शिक्षामा छोरीहरू गयो, बुवाले त्यो छोरीहरूलाई परमेश्वरको ज्ञान सिकाउन सकेन। संसारको कुराहरू छोरीहरूले सिकेर आयो, पिताले केही गर्न सकेन। पितालाई नै उल्टै मत्याएर, उल्टै नै बेहोसी बनाएर चाहिँ छोरीहरूले अनैतिक कार्य गर्यो। आज पनि घिनलाग्दो कुरा, आज पनि यो कुरा यहाँ बताएको छ। यो किन लेख्यो त? यो हाम्रो लागि किन लेखेको हो? हजुर दोबारा यस्तो नहोस् भने हो। यहाँबाट हामीले बुझ्नु पर्यो कि तपाईको पनि नानी छ, तपाईको पनि छोराछोरी छ। तपाईको छोराछोरीले कहाँको रहनसहन सिक्दैछ, कुन कुरालाई पछ्याउँदैछ। तपाईको छोराले कुन कुरालाई पछ्याउँदैछ, संसारको कुरालाई या परमेश्वरको वचनलाई? परमेश्वरको वचनलाई पछ्याएको छ भने असल हो, प्रभुलाई धन्यवाद। यदि संसारको कुरालाई पछ्याएको छ भने भोलि तपाईँको जीवनमा यो घटना घट्छ। त्यसको दोषी तपाईँ हो। छोरी बिग्रिनु, छोरा बिग्रिनु, व्यभिचारमा जाँदैछ भनेदेखि, उसले संसारको कुरा सिक्दैछ भने त्यसको जिम्मेवार बाबुआमा हो। बुझ्दै हुनुहुन्छ? त्यसको जिम्मेवार बाबुआमा हो। त्यसै कारणले गर्दाखेरि लोतको जीवनमा हाडनाताको यौन सम्बन्ध रह्यो। किनभने छोरीहरूलाई त पाप भन्ने कुरा, यो कुरा त उनीहरूले त यो कुरा त त्यहाँ देखेकै हो, त्यहाँ भएकै हो, त्यहाँ अरूले पनि गरेकै हो। हामीले पनि गर्दा हुन्छ, हामीले पनि उत्पादन गरौँ, त्यो थिङ्किङ आएको। किनभनेदेखि यो छोरीहरू त्यो शिक्षा पाएर हुर्केको, त्यो वातावरणमा हुर्केको। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट यो कुरा बुझ्नुपर्छ कि हरेक बाबुआमाले चाहिँ आफ्नो छोराछोरी कहाँ जाँदैछ, के कुरालाई फलो गर्दैछ, यो कुरा विचार गर्नुपर्छ। त्यति बेला तपाईँले आफ्नो छोराछोरीलाई ताडना दिनु सक्नु भएन, अनुशासनमा ल्याउनु सक्नु भएन भनेदेखि चाहिँ सफल बुवा आमा हुनु सक्नु भएन। तपाईँको पनि नाम यसरी नै फेरि परमेश्वरको बुकमा, जुन प्रकाशको पुस्तकमा लेखिएको छ नि, बुकहरू धेरै छ, त्यो बुकमा त्यसरी फेरि लेखिनुपर्छ। यो गवाही हो। हामीले जब अर्को कुरा पनि उत्पत्तिकै पुस्तकमा हामी हेर्न सक्छौँ, 34 अध्यायको 2 पदमा शकेमले दिनालाई लगेर सहवास गर्यो, व्यभिचार गर्यो भन्ने कुरा हामी पाउँछौँ। अनि यहाँ पनि के छ भनेदेखि चाहिँ श्रीमान श्रीमती याकुब र अनि लेयाको सम्बन्ध राम्रो थिएन, राम्रो सम्बन्ध थिएन। अनि याकुबले चाहिँ परमेश्वरको कनान देशलाई नचुनेर उहाँले चाहिँ मिश्रमा चुनेको र उहाँले चाहिँ संसारपट्टि उहाँ थियो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो छोरी दिनाले कोसँग सङ्गत राख्यो, यो पुरै तपाईँले अध्ययन गर्नुहोस्। त्यहाँको स्त्रीहरूसँग सम्बन्ध, त्यहाँको स्त्रीहरूसँग रहनसहन, त्यहाँको स्त्रीले लाउने कपडाहरू उसले लाउँदै थियो, त्यहाँको स्त्रीहरूले गर्ने व्यवहारहरू गर्दै थियो, त्यहाँको स्त्री कता कता जान्थ्यो त्यहाँ जाँदै थियो। याकुबको छोरी दिना त्यसरी जाँदै थियो। त्यो जाने क्रममा अनि यो सके भन्ने व्यक्तिले त्यो ठाउँको सबैभन्दा चाहिँ एउटा राम्रो भलाद्मी मान्छे भनेर भन्दैछ बाइबलमा। त्यो ठाउँको अरू त कति खराब थियो रे, त्यो त अझै राम्रो रे। त्यो राम्रो मान्छेले पनि दिनालाई लगेर बेइज्जती गरेर, व्यभिचार गरेर आफ्नो घरमा राखेर एउटा उसले चाहिँ त्यस्तो क्रियाकलापहरू गरेको छ। आज त्यहाँ किन पुग्नु पर्यो? आज त्यहाँनिर चाहिँ दिनाको चाहिँ त्यही इतिहास किन बन्द भयो, त्यहीँनिर बन्द किन गरिदियो भन्दाखेरि चाहिँ यहाँनिरबाट बुझ्न सक्छ कि यहाँबाट तपाईँ र मैले बुझ्नु पर्यो कि याकुब र लेयाको सम्बन्ध राम्रो थिएन। राम्रो नभएको कारणले गर्दा दिनाले देखिराखेको थियो मेरो बुवा र मेरो आमाको सम्बन्ध ठिक छैन। बुवा र आमा सधैँ झगडा गर्छ, सँगै सुत्दैन, सँगै बस्दैन। त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ यो सम्बन्ध परमेश्वरको
छोराछोरीसँग हुनुपर्ने सम्बन्ध यो अशान्ति उहाँलाई भयो। अशान्ति भएर उसले चाहिँ शान्ति कहाँ खोज्न थाल्यो? संसारपट्टि, संसारको कुराहरूमा। आज धेरै क्रिस्चियन परमेश्वरको छोराछोरीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ पितालाई छोडेर, घर परिवारलाई ढाँटेर, छलेर डिस्कोमा गएर डान्स गरिराखेको, कैयौँ पटक होटेलमा समातेको कुराहरू हामी पाउँछौँ। किन भयो यस्तो? किनभने राम्रोसँग त्यो छोरीलाई केयर गर्न सकेन, राम्रोसँग हेर्न सकेन। आज सबैको छोराछोरी छ। यदि यो स्पिरिट चाहिँ बढ्दै गयो भनेदेखि आउने दिनमा चाहिँ मण्डली भित्र यो अहिले त पसिसकेको छ भने त्यति बेला त एकदम खुल्ला हुन्छ। नेम यो कानुन, यो परमेश्वरको वचनलाई मान्नु छोडेर आफ्नो वचन र आफ्नो सिद्धान्त लाद्न थाल्छ। बाइबललाई पक्रेर संसारको कुरा लाद्न थाल्छ। किनभनेदेखि हरेकको घरमा यो हुन थाल्छ। जसको घरमा भएको छ उसले त सम्झौता गर्न थाल्छ। किनभने लाजलाई ढाक्नु थाल्छ। लाजलाई ढाके पछाडि वचनलाई ढाक्नु थाल्छ। सत्य कुरालाई पछ्याउनु छोड्छ र यसलाई ढाकिदिन्छ सत्यलाई। त्यस पछाडि गलत बाटोतिर जान्छ। त्यही भएको कारणले बुवा आमाको पनि यसमा बडो हात छ। त्यसै गरी हामीले धेरै छ। अब यस विषयमा बतायो भने त आज दिनभरि लाग्छ। बाइबलमा कति छ धेरै छ। म तपाईँलाई बताउँछु अर्को कुरा दाउदको विषयमा। जब दाउदले चाहिँ बत्सेबासँग व्यभिचार गर्यो, व्यभिचार मात्रै उसले गरेर मात्रै छोडेन, उसको श्रीमानलाई पनि मार्यो। अनि परमेश्वरले यहाँनिर चाहिँ परमेश्वरले दाउदलाई यस्तो आफ्नो हृदयको टुक्रा भनेर उहाँले भन्नुभएको कुरा पाउँछौँ। आफ्नो हृदयले चाहेको कुरा। तर परमेश्वरले छोड्नु भएन। मैले रोजेको, मैले चाहेको हो, तर यसले व्यभिचार गर्यो, यसले पाप गर्यो, यसले सजाय पाउनुपर्छ। सजाय दिएको छ। जब सजाय दिँदाखेरि उसको छोरा तामर, उसको छोरी तामर अनि अनमोल यिनीहरू हाडनातामा विभिन्न क्रियाकलाप भएको कुरा पाउँछौँ। अनि आफ्नै दाजु भाइमा लडाइँ भएको कुरा योबाट के पाउँछौँ भनेदेखि तपाईँ परमेश्वरको छोरा हो, तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। तर तपाईँ चाहिँ व्यभिचारमा जानुभयो भनेदेखि तपाईँको जीवनमा चाहिँ, तपाईँको घर परिवारमा चाहिँ यो स्पिरिटले एकदमै आक्रमण गर्छ र तहस नहस बनाएर छोड्छ। छोडेन परमेश्वरले। त्यसै कारणले व्यभिचारमा जो गएको छ छोड्दैन परमेश्वरले। यो नसोच्नुहोस्, यो नर्मल होइन, नर्मल होइन। त्यसै कारणले यदि कसैको पनि व्यभिचारमा गएको छ भनेदेखि उसले पश्चाताप गरेन भनेदेखि उसको छोरा नाति यस्तो छोरीहरूमा यो स्पिरिट सर्दै जान्छ। यही कुरा बताएको छ, सर्छ। जो पनि व्यभिचारमा जान्छ नि, यदि उसले चाहिँ फर्केर आएन भनेदेखि चाहिँ फेरि सबै तहस नहस हुन्छ। व्यभिचारबाट तपाईँ भागेर जान सक्दैन, तपाईँले त्यागेर पनि त्याग्न सक्दैन। यो व्यभिचार त फेरि खतरा कुरो छ। फेरि भन्नु होला कस्तो खालको फेरि कुरा गर्दै हुन्छ। अब यो हेर्नुहोस्, तपाईँले त्याग्नु पनि सक्दैन, तपाईँले भाग्नु पनि सक्दैन व्यभिचारमा। किन? हेर्नुहोस्, अब तपाईँको हृदयमा चाहिँ व्यभिचार आयो पछाडि तपाईँलाई व्यभिचारमा फसाउने धेरै माध्यमहरू छन्। तपाईँ भन्नु होला म यो बहिनीसँग, यो दिदीसँग म व्यभिचारमा फस्न लागेँ, म भाग्छु। तपाईँ म भागेँ मानौँ, मलाई कसै दिदीबहिनीले कसैसँग मैले कुनै स्त्रीसँग म व्यभिचारमा फस्न लागेँ, मैले त्यहाँबाट म भागेँ। म भागेर कहाँ जान्छु? फेरि स्त्री नहुने ठाउँमा पुग्छु, फेरि म स्त्री भएकै ठाउँमा पुग्छु। फेरि त्यहाँ पनि मैले भने होइन म त यहाँ हुँदैन, म फेरि भागेँ। फेरि भाग्दा पनि स्त्री नभएको ठाउँ कहाँ छ? स्त्री हुन्छै हुन्छ। इक्जाम्पलको रूपमा तपाईँले हेर्नुभयो भने मोबाइल खोल्नुहोस्,
तपाईँले मोबाइल आफ्नो पैसा तिरेर खोल्नु भएको, तपाईँले राम्रो कुरा तपाईँलाई अध्ययन गर्नु तपाईँलाई इच्छा छ, तपाईँले लगानी गरेर तपाईँले पैसा हालेर खोल्नु भएको, तर तपाईँले इच्छा गरेको त अर्कै हो, तर त्यहाँ एडभर्टाइज के आउँछ, अर्कै आउँछ। आज हेर्नुहोस् धेरै ठाउँमा यो संसारमा हेर्नुहोस् स्कुलको चाहिँ त्यो एडभर्टाइज दिइराखेको हुन्छ, त्यहाँ को हुन्छ? केटीलाई यति छोटो छोटो कपडा लगाएर उभ्याइरहेको हुन्छ, ओपन एडमिसन ओपन। हेर्नुहोस् आँखाले त्यहाँ हेर्नुहोस् किन यस्तो हुँदैछ यो संसारमा, बुझ्दै हुनुहुन्छ? अब तपाईँले साबुन लिनु जानुहोस्, साबुन तपाईँले किन्दै हुनुहुन्छ, अब त्यहाँनिर माथि स्टिकरमा हेर्नुहोस् त्यहाँनिर छोटो कपडा लगाएको केटी मान्छेको फोटो हुन्छ, एउटा छोरी मान्छेको फोटो हुन्छ। तपाईँ पत्रिका पढ्नुहोस्, पत्रिका तपाईँ खोल्नुहोस्, सबै ठाउँमा भित्रको कतिवटा कपडाहरू लगाएको मात्रै सानो सानो कतिवटा फोटोहरू हामी पाउँछौँ। हेर्दै हुनुहुन्छ? अहिले कुनै पनि स्त्रीको कुनै पनि पुरुषको शरीर हेर्नको लागि श्रीमान श्रीमती हुनु आवश्यक छैन। अहिले त नभइकन पनि देख्न सक्ने यस्तो अहिले यस्तो खालको वातावरण सिर्जना भइसकेको छ। अहिले कपडाहरू त्यस्तै लगाउँछन्, छालामा पुरै टाँसिएको, पुरै अङ्गको प्रत्यङ्ग पुरै देखिन्छ। कहाँ भाग्ने? कतिले भन्छ बेविचारबाट कहाँ भाग्ने? भाग्नै सक्दैन, कतै जान सक्दैन, सबै चारैपट्टिबाट घेरिसकेको छ बेविचारले। बेविचारले हरेक ठाउँमा मण्डलीको परमेश्वरको जन छोराछोरीहरूले छोरीहरूले तपाईँले देख्नु भएको छ, फोटो खिचेको देख्नु भएको छ? यसरी फोटो खिच्छ हो, पछाडि के छैन, ड्वाङ्गै दुईटा मात्रै फित्ता लगाएको, ड्वाङ्गै पुरै छ। अनुहार देखेको छ छैन? के देखाएको फोटो खिचेर? हजुर अङ्ग देखा होइन? परमेश्वरको वचनमा त्यो अङ्ग हेर्ने अधिकार मात्र श्रीमान र श्रीमतीको छ। हेर्नुहोस्, मात्र श्रीमान श्रीमतीको हो अधिकार। अब यसरी देखाएको छ, फोटो हेर्दै जानुहोस्, तपाईँले पल्टाउँदै जानुहोस्, अब त्यस्तो देखिन्छ। अब अझै अर्को कुन कुन स्टाइल हो, अब यताबाटदेखि यता काटेको यसो गर्छ, अब यो देखाएको छ। के देखाएको? सबै आँखालाई तानेर आँखाबाट, यहाँ परमेश्वरको वचनले मत्तीको पुस्तकले के भन्यो? आँखाबाट सुरुवात भएको छ, हृदयमा पुगेको छ, हृदयबाट पुगिसके पछाडि अनि अङ्ग प्रत्यङ्गहरू चलेको छ। त्यो भएर यो संसारले एउटा पनि अश्लील कामको एउटा पनि सूत्र राखेन भने यो संसारको कुनै प्रडक्ट बिक्न सक्दैन। त्यो भएर उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसै कारणले गर्दा हरेक अहिले हिरोइनहरूलाई हेर्नुहोस्, हरेक एक्ट्रेसहरूलाई हेर्नुहोस्, तिनीहरूले एकदम जति छोटो कपडा लगाउँछ त्यति फिल्म चल्छ, त्यति हाइलाइटमा आउँछ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको छोराछोरीले आज त्यो फलो गर्दैछ, परमेश्वरको वचन फलो गरेको छैन, त्यो फलो गर्दैछ अनि त्यसपट्टि जाँदैछ। आज बुवाआमाले हेर्दैछ, छोरीले त्यस्तो कपडा लगाएर आउँदैछ हेर्दै हुनुहुन्छ, छोराले आज त्यस्तो कपडा लगाएर आउँदैछ हेर्दै हुनुहुन्छ। हेर्नु पर्यो। यहाँनिर उदाहरण तपाईँलाई स्पष्टसँग बताएको छ चाहिँ यो व्यभिचारमा फस्छ, जसले चाहिँ फसेको छ बाउ आमाको पनि पुरा हात छ यहाँ फस्नुको, साथीभाइको पनि पुरा हात छ यसमा जानुको। जब तपाईँले परमेश्वरको वचनलाई जब हेर्नुहुन्छ, जब बालकले परमेश्वरको जनलाई श्राप दिन जान्छ नि, यो गम्भीर भएर सोच्नुहोस्, गम्भीर भएर एकदम ध्यान लगाएर सुन्नुहोस्। जब इस्राएली जातिलाई श्राप दिनुको लागि बालमले बालकलाई त्यहाँनिर अराएको कुरा हामी पाउँछौँ। जब जाँदाखेरि चाहिँ श्राप दिनु सक्दैन, यो डाँडामा जान्छ सक्दैन, त्यो डाँडामा जान्छ सक्दैन। किनभनेदेखि जब तपाईँ र हामी पवित्र जीवन जिउँदछौँ भने, परमेश्वरको उपस्थितिमा तपाईँ र म जिउँदछौँ भनेदेखि
कुनै पनि कुराले हामीलाई छुन सक्दैन। आमेन। यो चाहिँ तपाईँ र मैले एकदमै यहाँ परमेश्वरले लेखेर दिनुभएको छ। तिमी चाहिँ परमेश्वरको अधीनमा रहन्छौ, परमेश्वरमा चाहिँ रहन्छौ, परमेश्वरमा पवित्रताको जीवन जिउँछौ भने कुनै कुराले जित्नु सक्दैन भन्ने प्रमाण यहाँबाट छ। अनि उसले अन्तिममा गएर एउटा कुरा बताएर जान्छ, जुन कुरा प्रकाशको पुस्तकमा स्पष्टसँग बताएको छ। अब के गर्नु भनेदेखि नि, अब यिनीहरूलाई सखाप पार्ने हो भनेदेखि, यिनीहरूलाई मार्ने हो भनेदेखि चाहिँ केही गर्नु पर्दैन, कुनै हतियार चाहिँदैन। आफ्नो छोरीहरूलाई छोडिदियो। इस्राएलीको जति पनि छ पुरुषहरूको लागि फेरि छोडिदियो। पार्टी गर, पार्टीमा बोलाऊ, आफ्नो छोरीहरूलाई प्रस्तुत गरिदेऊ। त्यस पछाडि उसले के गर्यो होला? पक्कै त्यहाँनिर छोटो कपडा लगायो होला। अब त्यो परमेश्वरको जनहरूको बाट गएर विभिन्न मस्कियो होला, कुरा गर्यो होला, टाँसियो होला। अब परमेश्वरको वचन त्यागेर परमेश्वरको छोराहरू त गयो व्यभिचारतिर। त्यहाँबाट के गर्यो? परमेश्वरले मार्यो। एकदम यो शिक्षा लागू छ, यो संसारमा यही शिक्षा लागू छ। परमेश्वरको छोरीलाई मार्ने हो भनेदेखि यो व्यभिचार चाहिँ ओपन हुनुपर्छ। अहिले संसारमा यो ओपन हुँदैछ, ओपन हुँदैछ। अहिले चाहिँ लिभिङ टुगेदर, बुझ्नु भएको छ? लिभिङ टुगेदर, सँगै बस्ने, सँगै सुत्ने, सँगै सबै काम गर्ने, तर श्रीमती होइन। इच्छा जहिलेसम्म रहन्छ, एउटा कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भित्र उनीहरू बस्ने, त्यो शरीरको लागि मात्रै। आज ओपन भइसकेको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरसँग अलग गर्नु, परमेश्वरको राज्यमा पस्नु नदिनु, परमेश्वरबाट चाहिँ खोसेर नरकमा हाल्नु हो भनेदेखि चाहिँ दुष्टले रणनीति रचेको चाहिँ व्यभिचार हो। व्यभिचारबाट कोही पनि भागेर जानै सक्दैन। मैले भने जानै सक्दैन। हरेक ठाउँमा व्यभिचारको अश्लील कुराहरू हामीले पाउँदछौँ। अब के गर्ने त? तपाईँ र हामीले के गर्ने त? अब त्यसको उपाय पनि वचनले देखाएको छ। जबसम्म यो उपाय तपाईँ र हामीले अब यो गर्नै सक्दैन, चारैपट्टिबाट व्यभिचारले घेरेको छ भने उम्किने बाटो चाहिँ प्रभुले दिनुभएको छ। यदि तपाईँ र म व्यभिचार गर्दै गरेको मान्छेले म आजदेखि त्याग्छु भनेको अर्थ के हो? मैले यो बुकलाई मैले छोडिदिएँ, यहाँ छोडिदिएँ। मानौ मैले यो बुकलाई यहाँ छोडिदिएँ। अब मैले छोडिदिएँ यसलाई, मैले यसलाई छोडिदिएँ। मैले मानौ व्यभिचारलाई छोडिदिएँ, मन लागे बाटो। अब के हुन्छ भनेदेखि चाहिँ जाँदै गएपछि के हुन्छ? मलाई याद आयो भने आउनु एक दिन आएर मलाई एकदमै फेरि पनि मलाई त्यही बाटोमा फर्किनु मन लाग्यो भने म फर्केर आएँ। हो, मैले छोडेको हो नि, फर्केर म आएँ। अब आए पछाडि यो त यही छ, नि। फेरि मैले लिएँ, फेरि म व्यभिचारमा गएँ। हेर्नुहोस्, छोड्न पनि सक्दैन, भाग्न पनि सक्दैन, व्यभिचारबाट छोड्न पनि सक्दैन। अब के गर्ने त? अब म तपाईँलाई बताउँछु परमेश्वरको वचनबाट। यहाँ हेर्नुहोस्, कलसीको पुस्तक 3 अध्यायको 5 पदमा यहाँ बताउँछ, र त्यो पनि हो, अहिलेको पनि हो। 5 पदमा के भन्छ भनेदेखि चाहिँ, यसकारण तिमीहरूमा जो संसारी स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। यहाँनिर बताउँदै हुनुहुन्छ कि यो व्यभिचारबाट भाग्न सक्दैन। व्यभिचारलाई त्यागेर फेरि पनि गएर फेरि घुमेर फेरि आएर लिन सक्छ, फेरि फस्न सक्छ। अब यो व्यभिचारलाई चाहिँ तपाईँ र मलाई परमेश्वरले भन्छ यसलाई चाहिँ मारिदिनु। व्यभिचारलाई चाहिँ तपाईँको हृदयबाट मारिदिनु, मार्नुपर्छ। यसलाई छोड्न सक्दैन, यसलाई त्यागेर यसलाई भागेर जान सक्दैन, यसलाई मार्नै पर्छ। जब तपाईँले मार्छ नि, जब तपाईँले मार्नुहुन्छ, मर्छ, जब यो एउटा कपी हो, तपाईँले यसलाई आगो लगाएर तपाईँले खरानी बनाइदिनुहोस्,
तपाईँले फेरि चाहेर फेरि पढ्न सक्दैन, फेरि तपाईँले यसलाई खोजेर तपाईँले भेट्टाउन सक्नुहुन्न। त्यो माटोमा मिलिसकेको हुन्छ। मारेको मरेको मान्छे फेरि पनि तपाईँले म भेट्छु त्यो मरेको मान्छेलाई, म फेरि भेट्छु, घाटमा गएर म त्यसलाई खोज्छु भन्न पाउँदैन। त्यो मरेको मान्छे अब कसैले जलाएर खरानी बनाइदिएको हुन्छ, कसैले माटोमा हालेर त्यो माटोसँग मिलिसकेको हुन्छ। मरिसकेको कुरा चाहिँ फर्केर आउँदैन। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ यो व्यभिचारलाई चाहिँ मार। हालेलुया। यसलाई चाहिँ मार्नै पर्छ, भाग्नु सक्दैन। भाग्यो भने युद्धमा भएको सिपाही चाहिँ यदि युद्धको मैदानबाट छोडेर भाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ कायरता हो, त्यो डरपोक हो। त्यो डरपोकले परमेश्वरको राज्यमा काम गर्न सक्दैन, भाग्नु सक्दैन, मार्नु पर्छ। हृदयमा भएको त्यो व्यभिचारलाई मार्नै पर्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि जब मार्छ भनेदेखि फेरि तपाईँले खोजेर भेट्टाउँदैन, मरेको कुरा भेट्दैन। त्यो भएर मार्नुपर्छ। यसलाई मार्नको लागि आज तपाईँ र मैले सक्दैन, तपाईँ र मैले सक्दैन। त्यसै कारणले गर्दा हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले के भन्छ पढिदिनुहोस्। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले आज हामीलाई यहाँ परमेश्वरको वचनले के भन्यो? हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले चाहिँ प्राण र आत्मालाई, त्यसका जोडीलाई अनि एकदमै त्यसको हाड गुदीसम्मै भाग गरेर पारुन्जेल वारपार छेड्छ र हृदयमा विचारहरू र इच्छा जाँच गर्ने सक्ने हुन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको पवित्र आत्मामा तपाईँ र म जिउँछ भने, पवित्र आत्मामा जसले जिउँछ भनेदेखि चाहिँ दुष्टले जति सुकै व्यभिचारको उसले रणनीति रचे तापनि उसले जित्न सक्दैन। हालेलुया। पवित्रतामा जिउनु पर्यो, पवित्र आत्मामा जिउनु पर्यो। योसेफको जीवनमा जब तपाईँले उत्पत्तिको पुस्तक जब तपाईँले पढ्नुहुन्छ, योसेफको जीवन, योसेफ चाहिँ पोतिफरको श्रीमतीबाट त्यो व्यभिचार हुनबाट उहाँ बस्नुको कारण चाहिँ परमेश्वर उहाँसँग थियो। हालेलुया। किनभने परमेश्वर चाहिँ उहाँसँग थियो भनेको पवित्र आत्मा उहाँसँग थियो। त्यो भएर कारण एउटा जवान हुँदा पनि एउटा त्यो एकदमै मालिकको श्रीमती तपाईँ बुझ्नुहोस्, एकदमै राम्रो एकदमै सिँगारेर बसेको हुनसक्छ। उसले दिनदिनै आएर मसँग सुत भनेर भनिराखेको हुन्छ, तर सुत्दैन। किन भने परमेश्वरको आत्मा, पवित्र आत्मा उसँग छ। त्यसैले त्यति बेला जित्यो। योसेफ हारेर भागेको होइन, भागेको भनेर छैन। कपडा त्यहाँनिर छोडिदिएर भागेको भन्ने कुरालाई गलत अर्थ लगाउँदैछ। भागेको होइन, मारेको। जब मार्छ नि अनि चाहिँ ऊ फर्केर फेरि जाँदैन। बुझ्दै हुनुहुन्छ? जब दाउद पनि व्यभिचारमा फस्यो, दाउद जो व्यभिचारमा फसे पछाडि उहाँले पश्चाताप गरेर फर्किसके पछाडि उहाँले त्यो दुष्ट आत्मालाई, व्यभिचारलाई मारेर फर्केको थियो। मारेर फर्किँदाखेरि जब वृद्ध उहाँ हुँदाखेरि एउटा त्यो उहाँलाई एउटा यस्तो राम्री चाहिँ केटी विवाह गरिदिएको थियो, तर उहाँसँग व्यभिचार गरेन, उहाँसँग सहवास गरेन भन्छ बाइबलले। जो चाहिँ पवित्र आत्मामा जिउँछ, पवित्र आत्माले अनुसार भनेको अनुसारले जिउँछ, भने वचन अनुसार जिउँछ, जो चाहिँ परमेश्वरको चाहिँ अनुग्रहमा रहन्छ, परमेश्वरको चाहिँ अधीनमा रहन्छ भने त्यसलाई व्यभिचारले जित्नु सक्दैन। हालेलुया। किनभनेदेखि चाहिँ उसले चाहिँ मार्न सक्छ। जति पनि व्यभिचारको कुराहरू आउँछ भने उसलाई टुक्रा टुक्रा पार्न सक्छ। जुन कुरा चाहिँ यहाँनिर भन्दछ त्यसलाई चाहिँ के गर्छ? छेड्छ, त्यसलाई टुक्रा टुक्रा पार्छ। जुन कुरा चाहिँ आज हामीलाई एफिसीको पुस्तक 6 अध्यायको हामीले त्यहाँनिर अध्ययन गऱ्यो भने 17, 18, 19, 20 पदमा हामीले त्यहाँनिर पाउँदछौँ। परमेश्वरको हात हतियार धारण गरेर हिँड्नेले सधैँ पनि परमेश्वरको हात हतियार धारण गरेर हिँड्नेको जीवन चाहिँ त्यहाँनिर बताउँछ। जसले चाहिँ परमेश्वरको हात हतियार धारण गरेर हिँडिरहेको बेलामा युद्ध हुन्छ भने त्यति बेला त्यो हतियार त्यो निकालेर एफिसी 6 को 17 पवित्र आत्माको तर्फबाट टुक्रा पार्छ, जो चाहिँ वचन हो। आमेन। त्यो चाहिँ वचन हो। त्यो वचनले मार्छ। पवित्र आत्माको उपस्थितिमा वचनले मार्छ। त्यसै कारणले यदि
तपाईँको छोरा तपाईँको छोरी तपाईँ आफै बाँच्नु चाहनुहुन्छ भने व्यभिचारबाट तपाईँ फस्नु चाहनुहुन्न, तपाईँ मर्नु चाहनुहुन्न, परमेश्वरसँगको सम्बन्ध तपाईँ कायम राख्नु चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनको सँगको जीवन चाहिँ पवित्र आत्माको उपस्थितिको जीवन चाहिँ तपाईँले जिउनुपर्छ। आमेन। यदि तपाईँले पवित्र आत्मालाई तपाईँले त्याग्नुभयो, वचनलाई तपाईँले त्याग्नुभयो, वचन सुन्नु छोड्नुभयो, वचन अध्ययन गर्नु छोड्नुभयो, तपाईँले उपवास बस्नु छोड्नुभयो, प्रार्थना गर्नु छोड्नुभयो, सङ्गति जान छोड्नुभयो भनेदेखि तपाईँको जीवनमा तपाईँलाई हराउनुको लागि धेरै बाटोहरू खुल्ला छ। त्यसै कारणले दुष्टलाई मौका नदिनुहोस्। तपाईँको छोरी चाहिँ तपाईँको छोरा चाहिँ सङ्गति जान छोड्यो भनेदेखि भन्नुहोस्, त आजदेखि तैँले भात नखा भन्नु सक्छ। आजदेखि तैँले यस्तो कपडा लगाइस् भनेदेखि तँलाई म अबदेखि तँलाई म पैसा दिन्न भन्नुपर्छ। एक्सन लिनुपर्छ। बाबुआमाले व्यभिचार गरेर आयो भने, कसैको श्रीमती बिगारेर छोराले आयो भनेदेखि छोरालाई घरमा पस्न दिनु हुँदैन। यदि वचनले राम्रोसँग बुझ्यो, परमेश्वरलाई पहिलो प्रेम दिएको छ भने, किनभने यो घर पनि परमेश्वरको भवन हो, परमेश्वरको प्रार्थना गर्ने भवन हो, मण्डली जस्तै त्यो घर पनि हो। हालेलुया। यदि श्रीमतीले पनि त्यही कार्य गरेको छ भनेदेखि, उसले प्रस्ताव गर्दैन भनेदेखि उसँग गएर कुनै फेरि माया देखाएर जानु सक्दैन। किनभने सम्बन्ध सक्यो। जो व्यभिचारमा जान्छ सम्बन्ध सक्यो, मर्यो। मरेको मान्छेसँग कसैको सम्बन्ध हुँदैन। दाजुले भाइ भन्नु सक्दैन। यदि मरेको मान्छे छ भनेदेखि दाजुले, यदि भाइ मरेको छ भनेदेखि दाजुले मेरो भाइ म यसलाई म लग्न दिन्न, गाड्न दिन्न भनेर भन्नु मिल्दैन। किनभने ऊ मरिसकेको मुर्दा उसलाई लानै पर्छ। यदि दाजु मरेको छ भनेदेखि भाइले मेरो दाजु मरेको मान्छेलाई म गाड्न दिन्न, म लादिनँ भन्नु मिल्दैन। किनभने सम्बन्ध सक्यो, त्यो मुर्दामा गएको छ। श्रीमतीले पनि यदि व्यभिचारमा गएको छ भनेदेखि श्रीमती मेरो हो, म माया गरेर म यसलाई घरमै राख्छु, गनाए पनि मेरै घर गरोस् भनेर राख्छ भनेदेखि त्यो हुँदैन। त्यो सबै जान्छ, सबै मर्छ। व्यभिचार यस्तो खतरा पाप हो। त्यो कारणले गर्दाखेरि होसियारी रहनुहोस्। आज म तपाईँलाई यही इन्करेज गराउन चाहन्छु। आज धेरै मण्डलीमा यो भएको छ, व्यभिचारलाई हल्का रूपमा लिएको छ। हल्का होइन, स्ट्रङ हुनुहोस्, एकदम स्ट्रङ हुनुहोस्। यो कुरामा एकदम स्ट्रङ हुनुपर्छ। यो संसारको कुरा होइन, यो जीवनको कुरा हो। यसमा जीवन छ। यसमा त्यही कारणले गर्दाखेरि यो जीवनसँग हामीले सम्झौता गर्न सक्दैन, संसारसँग सम्झौता गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँले टिभी राख्दै हुनुहुन्छ, टिभीमा पनि कति कुरा नचाहिँदो कुराहरू त्यत्तिकै आउँछ, त्यत्तिकै। आज किन अश्लील कुरा चाहिँ आज मिलियन आज किन एडभर्टाइज त्यत्तिकै आउँछ? उसले किनेर, उसले पैसा लगाएर, उसँग पैसा बढी भएर उसले एडभर्टाइज गर्दै गरेको हुन्छ। आज तपाईँ र मैले नचाहँदा पनि आउँछ। सेरी डाउनलोड गर्नुभएको छ, त्यसै आउँछ। त्यो त्यसै आउँछ। तपाईँले चाहेको हो होइन, के गर्नु, आफै आउँछ। उसले पैसा तिरेर, कति महँगो भयो भने उसले पैसा तिरेर सबै संसारलाई किनिसकेको छ, आफ्नो बनाइसकेको छ। आज त्यो भएको कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ बच्ने हो भने, परमेश्वरसँगको सम्बन्ध यदि कायम स्थिर राख्ने हो भनेदेखि चाहिँ यो कुराबाट बच्नुपर्छ। त्यसै कारणले गर्दाखेरि आज सबैको ध्यान भ्रष्ट गरिदिएको छ, एकदम भ्रष्ट गरिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि वचनको गहिरो प्रकाश बुझ्न सक्दैन र वचनलाई राम्रो पक्रिनु सकेको छैन। अहिले सुन्नुभयो, एकछिनमा गएर बिर्सिन्छ। किनभने दुष्टले चाहेकै त्यही हो। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई यो कुरा इन्करेज गराउन चाहन्छु। म तपाईँलाई चेतावनी पनि हो, परमेश्वरको वचन तपाईँलाई पनि मलाई पनि। त्यसै कारणले गर्दाखेरि यो व्यभिचारको कुरामा सम्झौता गर्न सक्दैनौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।